मिडिया काउन्सिल सम्बन्धी विधेयक अघि बढाइएको भन्दै फिर्ता लिन सरकारवालाहरूको माग सरकारले संविधानको भावना विपरीत विधेयक ल्याएर प्रेस स्वतन्त्रतामाथि कु गर्न लागेको मुख्य प्रतिपक्षी दल कंग्रेसको आरोप धानबाट प्राप्त दाङ स्थित संस्कृत विश्वविद्यालयको तेह्र सय छब्बीस विघा जग्गा अठार वर्षदेखि कब्जामा अधिकांश जग्गामा किसानको रजाई जहिलेसुकै पैसा झिक्न मिल्ने गरी मुद्दती खाता सञ्चालन नगर्न बैंक तथा वित्तीय संस्थालाई राष्ट्र बैंकको निर्देशन तीन महिनाभन्दा कम अवधिको मुद्दती निक्षेप नगर्न आग्रह एक सातापछि अस्ट्रेलियामा हुने आम निर्वाचनमा उम्मेद्वार बनेका सात उम्मेद्वारद्वारा निर्वाचन अगावै राजीनामा मूल्य मान्यता विरुद्ध सामाजिक सञ्जालमा विचार राखेकै आधारमा सांसद बन्ने अवसर गुमाए र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको उपाधि मुम्बई इन्डियन्सलाई रोमाञ्चक खेलमा चेन्नई सुपर किङ्स एक रनले पराजित प्रिमियर लिग फुटबलको उपाधि म्यान्चेस्टर सिटीलाई <laughs> नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश समाचार अब विस्तारमा मिडियाले स्वनियम गर्ने खालको आम सञ्चार सम्बन्धी छाता कानुन नै बनाउने तयारी भइरहेका बेला त्यसलाई रोकेर सरकार नियन्त्रित मिडिया काउन्सिल सम्बन्धी विधेयक अघि बढाएको भन्दै सरकारवालाले आपत्ति जनाएका छन् पत्रकार महासङ्घले हिजो गरेको अन्तर्क्रियामा उनीहरूले तत्काल काउन्सिल सम्बन्धी विधेयक फिर्ता लिन सरकारसँग माग गरे पत्रकार महासङ्घका पूर्व सभापति तारानाथ दाहालले भन्नुभयो आम सञ्चार सम्बन्धी सबैलाई समेट्ने गरी छाता ऐन बनाइँदैछ त्यसमा मिडियाले आफैले आफैलाई नियमन गर्ने प्रावधान छ तर त्यसलाई रोकेर किन हतारमा मिडिया काउन्सिल विधेयक ल्याइयो यो गलत छ सञ्चार मन्त्रालयले आम सञ्चार सम्बन्धी छुट्टै कानुन मस्यौदा गर्दैछ त्यसमा दुई करोडभन्दा बढीको कारोबार हुने मिडियाले स्वनियन्त्रणका लागि संयन्त्र बनाउन सक्ने व्यवस्था छ यद्यपि यो प्रारम्भिक मस्यौदा हो मन्त्रालयले यही बीचमा मिडिया काउन्सिल विधेयक ल्याएपछि त्यसले प्रेस स्वतन्त्रतालाई नियन्त्रण गर्ने भन्दै सर्वत्र विरोध भएको छ राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य मोहन अन्सारीले समाचार लेखेकै आधारमा दण्ड सजाय गरिए त्यहाँ लोकतन्त्र नरहने धारणा व्यक्त गर्नुभयो कान्तिपुर दैनिकका प्रधान सम्पादक नारायण वाग्ले संचार गृहले नै स्वनियम गर्ने कानुनको अवधारणा आइरहेका बेला सरकारले संविधानको प्रस्ताव विपरीत नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याउन लागेको भन्दै सच्याउनको विकल्प नरहेको बताउनु भयो यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारले संविधानको भावना विपरीत मिडिया काउन्सिल विधेयक ल्याएर प्रेस स्वतन्त्रतामाथि कु गर्न लागेको आरोप लगाएको छ सरकार नियन्त्रित काउन्सिल बनाउने गरी विधेयक आएपछि कङ्ग्रेसले आइतबार आए पत्रकार सम्मेलन गरी आफ्नो धारणा सार्वजनिक गरेको हो कङ्ग्रेस सभापति शेरबहादुर देवालले भन्नुभयो यो प्रेस स्वतन्त्रतामाथिको कु हो यसलाई हामी फिर्ता गराउँछौ नेपाल मिडिया सोसाइटीले मिडियालाई सरकारले नियन्त्रण गर्ने खालको मिडिया काउन्सिल सम्बन्धी विधेयकमा प्रावधानप्रति गम्भीर असहमति राख्दै तत्काल फिर्ता लिन माग गरेको छ सोसाइटीका अध्यक्ष शुभशङ्कर कण्डेलले हिजो विज्ञप्ति जारी गर्दै विधेयकले संविधानमा उल्लेखित पूर्ण प्रेस स्वतन्त्रताको आधारभूत अवधारणामाथि नै अतिक्रमण गरेको उल्लेख गरेका छन् संस्कृत विश्वविद्यालय सञ्चालनका लागि दुई हजार दस सालमा छप्पन्न जनाले जग्गा दान गरेका थिए दाताको कदर गर्दै जग्गाको विवरणसँगै संस्कृतमा श्लोक लेखियो जसको आशय छ भूमि भन्दा विशेष दान अरू छैन भूमिहरण गर्नु जस्तो विशेष पाप छैन तर यही आशयलाई खिल्ली उडाउँदै दानबाट प्राप्त विश्वविद्यालयको दाङको देवखुरी स्थित एक हजार तीन सय छब्बीस विघा साधुर जमिन अठार वर्षदेखि कब्जामा छ सशस्त्र द्वन्द्वका बेला दुई सालमा तत्कालीन विद्रोही माओवादीले राजपुर विश्वविद्यालयको सम्पर्क कार्यालय भत्काई जग्गा अहिलेसम्म फिर्ता हुन सकेको छैन अधिकांश जग्गा किसानले कब्जा गरेका छन् केही जग्गा प्रहरी चौकी र मन्दिरका नाममा कब्जा छ सतपरियाको वन घोस्री स्थित दस विघा जमिन मात्र ठेक्कामा लगाइएको नेपाल संस्कृत विश्वविद्यालय देवखुरी जग्गा व्यवस्थापन समिति संयोजक माधव अधिकारीले बताउनु भयो अरू सबै जग्गा अरूकै नियन्त्रणमा रहेको उहाँले बताउनु भयो कतिपय पक्की घर बनाएर बसिसकेका छन् भने कतिले मौखिक रूपमै किनबेच गरिरहेका छन् संस्कृत विश्वविद्यालयले जग्गाको राजस्व तिरिरहे पनि आयस्ता केही पाउन सकेको छैन पहिले जग्गाको आम्दानीबाट संस्कृत विश्वविद्यालय चल्थ्यो शिक्षाको तलब समेत खुवाइथ्यो अहिले विश्वविद्यालयलाई आर्थिक रूपमा पुगेको छ काठमाडौँको टेकुस्थित बम्बेर विकटेश्वर गुठीका पोखरी र बगैँचा मासेर निजी महल ठड्याएका छन् गुठियारकै मिलेमथमा जग्गा भूमाफियाको चङ्गुलमा परेर व्यक्तिगत बनेको गुठीका सदस्यहरू बताउँछन् महल बनेको ठाउँमा कुनै बेला देवतालाई जल चढाउने पोखरी थियो कुनै ठाउँमा देवता चढाउन फुल फुलाउने फुल बगैँचा थियो स्थानीय बासिन्दाले मनोरञ्जन गर्ने जाने ठाउँ पनि त्यही थियो टेकुका भूषण बज्राचार्यले भन्नुभयो खेल्ने ठाउँ यही थियो खानेकुरा यही थिए हामी दिनभर यही हराउँथ्यौँ उहाँका अनुसार बगैँचा बागमती किनारमै थियो बगैँचासँगै पोखरी थियो बगैँचा र पोखरी बम्बीर विकटेश्वर गुठी अन्तर्गत थियो तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाका माइलो भाइ बमबहादुरले बम्बीर विकटेश्वर मन्दिर र रा राम जानकी मन्दिर बनाएका थिए त्यसैका लागि उहाँले गुठी पनि खडा गर्नुभएको थियो गुठीका सदस्य उद्धव विक्रम राणाका अनुसार बगैँचा रेखदेखका लागि गुठीले माली बगैँचे र तलुवाको व्यवस्था गरेको थियो काम गरे बापत उनीहरूले धान पाउँथे तिनै कामदारलाई पछि मोहीका रूपमा खडा गरेर जग्गा हडपिएको थियो गुठी ऐन अनुसार बगैँचा र पोखरीमा मोही लाग्दैन गुठीका सदस्य उद्धव विक्रम राणाले गुठीका तत्कालीन तालुकदार विक्रम राणाकै योजनामा बगैँचा माफियाको हातमा परेको बताउनुभयो उहाँले भन्नुभयो विक्रमकै योजनामा जग्गाको साँध लगाएर मोहिले आफ्नो दाबी गर्ने वातावरण बनाइयो गुठी संस्थानका उप प्रशासक सरोज थपलियाका अनुसार यो छुट्टै गुठी थियो जसमा जग्गा गुठियाले नै चलाउन पाउँथे खड्ग निशानीका आधारमा नियुक्त भएको तालुकदार जग्गा किनबेच समेत गर्न पाउँथ्यो छुट गुठीको हिसाब देखाउनु पर्दैन थियो बमबहादुरले विक्रमसम्म उन्नाइस सय सातमा पचलीमा बम्बीर विकटेश्वर शिवालय निर्माण गरेका थिए पुरातत्वविद प्रकाश दर्नालका अनुसार बम्बीर विकटेश्वर मौलिक वास्तुकला र शैली भएको अद्वितीय मन्दिर हो बमबहादुरले पचलीमै आठवटा मन्दिर पार्टी पौवा समेत बनाएका थिए यहीको पार्टीमा भोजपुर दिङलाका अबाल सडानन्द समेत तिन वर्ष बसेका थिए उनको देवासन पनि यहीँ भएको थियो पछि यहाँ बत्तीस परिवारको स्थानीय बसोबास थियो प्रतिनिधि सभामा जारी प्री बजेट छलफलमा पूर्व अर्थमन्त्रीहरूले आफ्नो विचार मात्र राखेनन् एक अर्कामा आरोप प्रत्यारोप समेत गर्न भ्याए अर्थमन्त्री युवराज संसदमा प्रस्तुत आर्थिक वर्ष दुई हजार छयत्तर सतहत्तरको बजेटका सिद्धान्त र प्राथमिकता प्री बजेट छलफलमा पूर्व अर्थमन्त्रीहरू बाबुराम भट्टराई ज्ञानेन्द्र बहादुर कार्की र सुरेन्द्र पाण्डे लगायतले आफ्नो विचार राखेका थिए खतिवारा प्रस्तुत बजेटको सिद्धान्त र प्राथमिकतालाई पूर्व अर्थमन्त्री भट्टराईले अर्धनिन्द्रमा गर्नुभयो भट्टराईले चालु आर्थिक वर्षका आर्थिक उपलब्धिलाई स्वाभाविक मोटाएको नभई सुनिएको मान्छेको संज्ञा दिनुभयो अहिले सरकारले लिएको आर्थिक नीति पुँजी निर्माणको बाटोमा नभई क्यापिटलिजम अर्थात् किनाराको पुँजीवाद भएको बताउनु भएको थियो उहाँले आर्थिक नीति र विकासका एउटै कुरा पटक पटक दोहोरिआर फरक परिणाम नआउने बताउनु भयो भट्टराईको व्यङ्ग्यलाई अर्का पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले छलफलमा सहभागी हुँदै भन्नुभयो डाक्टर साहबलाई फ्रस्ट्रेसन भएको छ त्यसैकै परिणाम यस्तो बोल्दै हुनुहुन्छ कम्युनिस्ट आन्दोलनको प्रवाह रोकिएपछि उन्नाइस सय दशकमा पूर्व कम्युनिस्टहरूमा फ्रस्ट्रेसन देखिएको थियो भन्यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका लागि पदाधिकारी छान्ने काम अन्तिम चरणमा पुगेको छ डेढ महिना अघि गठित सिफारिस समितिले दुवै आयोगका लागि पेश आवेदनमाथि छलफल गरी सूची सार्वजनिक गर्ने आज कानुन मन्त्रालयमा बैठक बोलाएको छ समितिले दुवै आयोगमा अध्यक्ष सहित पाँच पाँच आयुक्त सिफारिस गर्नेछ समितिमा आठ महिला उना पुरुष गरी सन्ताउन्न आकाङ्क्षीले सदस्य तथा अध्यक्ष पदका लागि आवेदन दिएका थिए त्यसमध्ये तेइसजनाले आवश्यक कागजात नपुगेको र दुईजनाको संस्थागत अनुमति पत्र समावेश नभएको भन्दै आयोगले तिन दिनभित्र त्यसलाई पेस गर्न दिएको हिजोसम्मको समयसीमा सकिएको छ उम्मेद्वारको नाम सार्वजनिक गरेपछि पाँच दिनसम्म उजुरी गर्ने समय छुट्याउने उजुरी परे त्यसमाथि छानबिन हुने र दोषी दोषीदेखिए सोधपुछ गरी सफाईको मौका समेत दिने समितिको कार्ययोजना छ दुवै आयोगका अध्यक्ष पदका लागि सर्वोच्चको पूर्व न्यायाधीश वा पुनरावेदन अदालतको मुख्य न्यायाधीश वा न्याय सेवाको विशिष्ट श्रेणीमा काम गरिसकेको व्यक्ति वा सर्वोच्च अदालतमा न्यायाधीश योग्यता पुगेको व्यक्ति हुनु पर्ने ऐनमा उल्लेख छ अध्यक्षका लागि आवेदन दिएका केही व्यक्तिको कानुन अनुसार योग्यता नपुगेको देखिएको समिति सम्बद्ध स्रोतले जनाएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालु कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीसँग अवैध रकम असुल्दै आएका मेडिकल कलेज विरुद्ध सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा साठीवटा भन्दा बढी उजुरी परेको छ त्रिभुवन विश्वविद्यालय टियु र काठमाडौँ विश्वविद्यालय केयुले सम्बन्धन दिएका अधिकांश मेडिकल कलेज विरुद्ध उजुरी परेको हो समितिद्वारा गठित उपसमितिमा परेका उजुरीमा सा लाखसम्म शुल्क असुलेको प्रमाण पेश गरिएको छ सबैभन्दा बढी उजुरी ललितपुरको किस्ट मेडिकल कलेज विरुद्ध छ बजारमा दिनहुँ जसो नयाँ पुस्तक आइरहेका छन् पाठ्यक्रम पनि समय समयमा परिवर्तन भइरहेका छन् मुलुकको सबैभन्दा बढी विद्यार्थी चाप रहेको त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयले भने दुई वर्षदेखि नयाँ पुस्तक, नया पुस्तक खरिद गर्न सकेको छैन सार्वजनिक खरिद ऐन लागू भएपछि नयाँ पुस्तक किन्न सकस परेको पुस्तकालयका अधिकारीहरूले जनाएका छन् पुस्तकालयमा पुस्तक र परिपत्रका पत्रपत्रिका खरिद गर्न वार्षिक एक करोड रुपैयाँ बजेट विनियोजन हुने गरेको छ पुस्तकालयका सहप्रशासक पूर्णलाल श्रेष्ठले भन्नुभयो पुस्तक र पत्रिका खरिद गर्न बजेट छ तर पचास प्रतिशत पनि खर्च गर्ने स्थिति छैन केन्द्रीय पुस्तकालय विभाग र डिन कार्यालयको सिफारिसमा ती विषयका पाठ्य पुस्तक र सन्दर्भ सामग्री पुस्तक उपलब्ध गराउनुपर्नेछ सार्वजनिक खरिद ऐन दुई हजार त्रिसठी र सार्वजनिक खरिद नियमावली दुई हजार चौसठी लागू भएपछि केन्द्रीय पुस्तकालयलाई समस्या परेको जनाइएको छ सार्वजनिक खरिद अनुगमन कार्यालयका निर्देशक केशव प्रसाईका अनुसार बजेट योजना नहुँदा समस्या देखिएको हो प्रदेश दिनको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ प्रदेश सरकारले हिउँदे अधिवेशन अन्त्य भएको घोषणा गरेको बीस दिनपछि प्रदेशसभा बैठक बस्न लागेको हो वैशाख पाँच गतेदेखि स्थगित रहेको प्रदेशसभाको हिउँदे अधिवेशन वैशाख दस गते गत प्रदेश सरकारले अन्त्य भएको घोषणा गरेको थियो प्रदेश सरकारको चौथो अधिवेशन बजेट अधिवेशन भए पनि मुख्य एजेन्डाको रूपमा प्रदेशको स्थायी राजधानी र नामाङ्करणको विषय रहेको छ हिउँदे अधिवेशनमा सभामुख सानुकुमार श्रेष्ठले कार्यविधि तयार गरी राजधानी टुङ्गो गाउने विषयलाई औपचारिक रूपमा सदनमा प्रवेश गराउनु भएको हो खुल्ला परीक्षाको नतिजा प्रकाशनमा अनियमितता भएको भन्दै विद्यार्थीले त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कृतिपुर स्थित कार्यालयमा हिजो तोडफोड गरेका छन् ज्ञापन पत्र बुझाउन गएका विद्यार्थीले सेवा आयोगको अध्यक्ष चैतन्य शर्माको कुर्सी समेत जलाएका छन् खुला प्रतिस्पर्धाको परीक्षामा नातेदारलाई पास गराएको भन्दै विद्यार्थीको समूहले तोडफोड गरेको नेपाल विद्यार्थी सङ्घ त्रिविका सभापति हरि आचार्यले भयो तोडफोडबाट आयोग कार्यालयको टेबल गमला काउन्टर र झ्यालका सिसाहरू फुटेका छन् महानगरीय प्रहरी वृत्त कृतिपुरका अनुसार तोडफो को आरोपमा पाँचजना विद्यार्थी पक्राउ परेका छन् उनीहरू नेभी सङ्घका कार्यकर्ता हुन् सेवा आयोगले लिएको खुल्ला प्रतिस्पर्धामा त्रिविकै उच्च पदाधिकारी विद्यार्थी सङ्घ संग संगठनका पहुँचवाला नेता र विभिन्न राजनैतिक पार्टीका नेताका नातेदारहरूको नाम निस्किएको थियो वैशाख तेह्र गते नतिजा सार्वजनिक गरिएको थियो भारतीय विमानस्थल हुँदै तेस्रो मुलुक जान नयाँ दिल्ली स्थित नेपाली दूतावासबाट जारी नो अब्जेक्सन सर्टिफिट सर्टिफिकेट एनओसी अनिवार्य गरिए पनि सूचना जारी गर्न दूतावास र परराष्ट्रका अधिकारीहरूले व्यवस्था गरेका छन् यसले गर्दा नेपालीले दिनहोस् शास्ति या तनाव खेप्नु परेको छ भारतका विभिन्न सहरबाट तेस्रो मुलुक उन्न खोज्ने नेपालीले पनि यस्तै शास्ति व्यवहारण गरेका छन् दूतावास र परराष्ट्रले प्रष्ट सूचना जारी नगर्दा विदेश भ्रमण अध्ययन र पारिवारिक भेट लगायत का विदेश जाने अनावश्यक तनाव उपत्यका प्रमुखहरूले यातायात व्यवस्थापन र दुर्घटना न्यूनीकरणको लागि सँगसँगै जाने गरी योजना बनाउनतर्फ लागेका छन् उपत्यका तिनै जिल्लाका काठमाडौँ का का भक्तपुर र ललितपुरका प्रमुख तथा उपप्रमुखका साथै यातायात ट्राफिक र नगरपालिका सम्बन्धित कर्मचारीहरूले हिजो भेला भएर उपत्यकाका वातावरण यातायात र सडक सुरक्षाको विषयमा छलफल गरेका थिए बाहिरी चक्रपथका सम्बन्धमा गलत डिजाइनका कारण दुर्घटना बढेको समेत उनीहरूको भनाइ छ काठमाडौँ महानगरपालिका अन्तर्गतको सहरी योजना आयोगद्वारा आयोजित काठमाडौँ उपत्यका अन्तर नगर कार्यशाला गोष्ठी तथा नगर प्रमुख सम्मेलनमा सहभागी उपत्यका मेयरले सडक सुरक्षा र वातावरण सन्दर्भमा सँगै अघि बढ्ने घोषणा गर्नुभयो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले भन्नुभयो हामी यहाँ समाधान खोज्नका लागि बसेका हौँ समस्या समाधानको लागि महानगरले अगुवाई लिएको छ हामीले उपत्यका नगरपालिका फोरममा पनि छलफल गरेका छौँ आज सरकारवालासँग सुझाव लियौँ र उपायबारे विकल्प बुझायो महानगरले जाम हटाउन पिक एन्ड ड्रप लागू गर्दा सुरुमा आलोचना भए पनि अहिले सबैतिरबाट व्यवस्थाको माग आइरहेको उहाँले बताउनुभयो अब केही समाचार संक्षेपमा पहिले घर नभएकाले समेत भत्किएको भन्दै लाभग्राहीको सूचनामा पार्न दबाब दिएको पाइएको छ सा रामेसापको गौशरामा भूकम्प प्रभावितहरूको घर दैलोमा सर्वे तथा पुनर्सर्वेका लागि पुगेका इन्जिनियरलाई स्थानीयले लाभग्राहीको सूचीमा पार्न प्रपन्न निरोला नियुक्त भएका छन् सरकार सरकारी संस्थाले कर्जा निक्षेपको ब्याज दर स्प्रेड छ प्रतिशतभन्दा कम राख्नुपर्ने बताएको छ हालै राजपत्रमा प्रकाशित सहकारी नियमावली दुई हजार पचहत्तरमा यस्तो व्यवस्था गरिएको हो तत्कालीन माओवादीले जनसत्ताले कब्जा गरेर बेचेको गुठीको जग्गा अझै फिर्ता भएको छैन डिग्रे कुमारी भगवती देवी मन्दिरको नाममा रुकुम पूर्वको सिस्ने गाउँपालिका आठ ढपेमा रहेको छब्बिस रोपनी जग्गा तेह्र वर्ष अघि माओवादीले बेचेको थियो पशुपतिनाथको मृगस्थली र ध्रुवस्थली वन फोहोर फाल्ने डम्पिङ साइटका रूपमा परिणत भएको छ वनमा उद्योग धन्दाबाट निस्किएका फोहोरहरू वस्तुभावको सिनोसम्म यत्रतत्र फालिएको देख्न सकिन्छ सा। सभाको तीन स्थानीय तहमा खानेपानीको चरम समस्या छ नजिकै मुहान नहुँदा घन्टौँ लाइन बसेर पानी ल्याउनुपर्ने अवस्था छ पानी अभावकै कारण बसाइसराई गर्नेको तीव्र भएको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग राष्ट्र बैङ्कले जतिसुकै पैसा झिक्न मिल्ने गरी मुद्दती खाता सञ्चालन नगर्न बैङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ उसले बैंक तथा वित्तीय संस्थालाई तीन महिना भन्दा कम अवधिको मुद्दती निक्षेप नराख्न पनि भनेको छ निक्षेप तान्ने होडमा बैङ्क तथा वित्तीय संस्थाले निकै थोरै अवधि एक साताभन्दा कमको निक्षेप योजना सार्वजनिक गर्न थालेपछि राष्ट्र बैंकले त्यसलाई रोक लगाएको हो राष्ट्र बैंकले हिजो बैंक तथा वित्तीय संस्थाका नाममा परिपत्र जारी गरी तीन महिना नब्बे दिनभन्दा कम अवधिका स्वीकार नगर्न व्यवस्था गरेको हो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले चेतावनी दिएपछि झापामा ठूला चिया बगानहरू खुल्न थालेका छन् श्रम ऐन कार्यान्वयन गर्न नसक्ने भए बगान सञ्चालकलाई लिखित रूपमा पत्र बुझाउन मन्त्री विष्टले निर्देशन दिएपछि केही ठुला चिया बगानमा काम सुरु भएको छ नेपाल चिया विकास निगम अन्तर्गत झापामा रहेका टोकला बढ्ने र वारदसी चिया बगान तथा कारखाना हिजोदेखि सञ्चालनमा आएका छन् दमकमा रहेको हिमालय महालक्ष्मी टी गार्डनमा पनि शनिबारदेखि काम सुरु भएको छ निगम र हिमालय महालक्ष्मीले श्रम ऐन अनुसार मजदुरलाई दैनिक ज्याला र सेवा सुविधा दिने सहमति गरेका छन् हिमालय महालक्ष्मी टी गार्डनले श्रम ऐन र सामाजिक सुरक्षा ऐन पूर्ण रूपमा कार्यान्वयन गर्ने सहमति गरेका छन् रत नेपाल चिया बगान श्रमिक सङ्घ अखिल नेपाल चिया मजदुर सङ्घ र नेपाल कृषि तथा चिया बगान श्रमिक सङ्घसँग टी गार्डनले व्यवस्थापन पक्षले लिखित सहमति गरेको छ सहमतिअनुसार दुई हजार पचहत्तर साउन एक गतेदेखि लागू ऐनमा उल्लेख भएको दैनिक ज्याला तीन सय पचासी दिनुपर्नेमा नौ महिनासम्म दुई सय अठहत्तर मात्रै दिँदै आएकोमा दैनिक ज्यालामा फरक परेको एक सय सात रुपैयाँका दरले कामदार र कर्मचारीले पाउने सम्पूर्ण बाँकी ज्याला एक वर्षभित्र किस्ताबन्दीमा भुक्तानी गर्ने सहमति भएको छ अर्को साता हुने आम निर्वाचनमा उम्मेद्वार बनेका विभिन्न सात उम्मेद्वारले निर्वाचन अगावै राजीनामा दिएका छन् सामाजिक सञ्जालमा अस्ट्रेलियाली समाजको मूल्य मान्यता विपरीत आफ्नो विचार राखेकै आधारमा अधिकांश उम्मेद्वारले सांसद बन्न सक्ने अवसर गुमाएका हुन् स्थानीय सञ्चार माध्यमका अनुसार निर्वाचनमा पार्टीबाट उम्मेद्वार बनेर पनि आखिरी समयमा नाम फिर्ता लिनेमा सत्तारूढ लिबरल पार्टीका चार उम्मेद्वार रहेका छन् विपक्षी दल लेबरका दुई उम्मेद्वारले राजीनामा दिएका छन् यसै गरी तेस्रो ठुलो दल मानिने ग्रिन्सका उम्मेद्वारले पनि राजीनामा दिएका छन् पछिल्लो समय राजीनामा दिनेमा भिक्टोरियाको मेलबर्नस्थित स्कलिक राज्यका निर्वाचन क्षेत्रबाट उम्मेद्वार बनेका गुरुपाल सिंह पनि रहेका छन् उनले आफ्नो श्रीमानबाट शारीरिक शोषण र अत्याचार भएको गुनासो गर्ने महिलाको विपक्षमा सामाजिक सञ्जाल मार्फत आफ्नो विचार व्यक्त गरेका थिए खेल प्रसङ्ग म्यान्चेस्टर सिटीले परिपक्व खेल पस्कदै गए राती प्रिमियर लिग उपाधिको रक्षा गरेको छ उसले एक गोलले पछि परेको स्थिति उल्ट्याएर ब्राइटनलाई हरायो र लिभरपुलको रोमाञ्चक लिग यात्रामा पूर्णविराम लगायो पेप गडियोलाको सिटीले ब्राइटनलाई उसको घरमा चार एकले हरायो र लिग तालिकामा अन्ठानब्बे अङ्क लेखायो प्रिमियर लिगको इतिहासमा यो दोस्रो बढी अङ्क हो लिभरपुलले अर्को खेलमा ओल्बरह्याम्पटनलाई दुई शून्यले पराजित गर्यो लिभरपुल भने पीडादायी रूपमा एक अङ्कको दूरीमा दोस्रो स्थानमा रह्यो सिटीले उपाधि हात पार्नका लागि लिगका पछिल्ला चौध खेलमा जित निकाल्यो र सन् दुई हजार यता लिग उपाधिको रक्षा गर्ने पहिलो टिम बन्यो अब सिटी सामु इङ्ग्लिस घरेलु फुटबलमा तीन उपाधि जित्ने दुर्लभ कृतिमान राख्ने अवसर हुनेछ मुम्बई इन्डियन्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको उपाधि जितेको छ मुम्बईले गैराती हैदराबादमा भएको फाइनलमा चेन्नई सुपर किङ्सलाई एक रनले पराजित गरियो खेलको अन्तिम बलमा लासित मालिङ्गाले शार्दुल ठाकुरलाई दुई रनमा एलबीडब्ल्यू आउट गरी मुम्बईलाई रोमाञ्चक जित दिलाएका थिए एक रनको लक्ष्य लिएर जवाफी ब्याटिङमा उत्रिएको चेन्नईले निर्धारित विश्वभरमा एक रन मात्र बनाउन सक्यो यसअघि टस जितेको मुम्बईले आठ विकेट गुमाएर एक रन बनाएको थियो अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पश्चिम तथा मध्य र पूर्वका केही स्थानमा मेघ गर्जन सहित वर्षाको सम्भावना रहेको छ मध्य क्षेत्रका केही स्थान र पूर्वी तराईमा हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ केही बेर अघि तेह्र डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम एकतिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर सोह्र मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर हवस्तै नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ आठ बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ सुरज र प्रकाश आज्ञा माग्छौँ नमस्कार रेडियो